राजा महेन्द्र पछि सबैभन्दा ठुलो गोटी भारतको केपिओली हो। अब संसद पुनस्थापना भयो भने देशमा चाहिँ ठुलो रक्तपात हुन्छ। म विनम्र अनुरोध गर्छु राजावादीहरूसँग, यदि अलिकति पनि होसियो भने देश निकाला हुन्छ। संविधान पुनर्लेखन भयो भनेदेखि चाहिँ सबै समस्या सबै छुमन्तर हुन्छन्। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, संसद विघटन भइसकेपछि अब संसद पुनर्स्थापना या निर्वाचन भन्ने विषयलाई लिएर यति बेला देशको राजनीति ध्रुवीकृत भएको छ। यसका पक्ष र विपक्षमा, विशेष गरी संसद पुनर्स्थापनाका पक्ष र विपक्षमा आवाजहरू मुखरित भइरहेका छन् र केही आवाजहरू यसरी पनि मुखरित हुन थालेका छन् कि न त संसद पुनर्स्थापना न त निर्वाचन, निर्वाचनले पनि देशलाई निकास दिन सक्दैन अहिलेको अवस्थामा र संसद पुनर्स्थापना भए पनि निकास दिन सक्दैन। त्यसैले अब यो दुवै होइन, अब राज संस्था पुनर्स्थापना भनेर कतिपयले भनिरहेका छन् अनि कतिपयले चाहिँ त्यसो पनि होइन, अब संविधान पुनर्लेखन भनेर भनिरहेका छन्। वास्तवमा अब देश कसरी अगाडि बढ्नुपर्छ, हामी आजको कार्यक्रममा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नागरिक अगुवा गणेश कुमार मण्डल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। यो संसद विघटन भइसकेपछि अहिले कतिले भनिरहेछन् संसद पुनर्स्थापना, कतिले भनिरहेछन् निर्वाचन, कतिले भनिरहेछन् होइन संसद पुनर्स्थापना होइन राज संस्था पुनर्स्थापना, अनि कतिले भनिरहेछन् संविधान पुनर्लेखन। देशका राजनैतिक दलहरूले के भनिरहेछन्, के गरिरहेछन् यसका विषयमा क्रमशः हामी कुराकानी गर्दै जान्छौँ। तपाईँ चाहिँ के भन्नुहुन्छ, यति बेलाको आवश्यकता के हो? अब हामीले हेर्नुहोस् जी, जतिखेर यो संविधान आयो 2072 साल असोज 3 गते, संविधान कुन परिवेशमा आयो, त्यसको माहौल कस्तो थियो, त्यो सबैसँग जवजाहिर छ। आधी देश ब्ल्याकआउट थियो, आधी देशमा दीपावली भएको थियो। म त एउटा मधेसको एक्टिभिस्ट, सानो एक्टिभिस्ट हुँ र मैले त्योभन्दा पहिला के भन्थेँ भने संविधान भनेको सबैको साझा दस्तावेज हो, सबैको त्यसमा अपनत्व हुने किसिमले भावनाहरूको प्रतिनिधित्व हुनुपर्छ भनेर भनेका थिएँ। तर चाहिँ राज्यले के गर्यो भने मधेसवादी दलहरूलाई बाइकट गरेरै चाहिँ संविधान ल्यायो। यो संविधान जसले ल्यायो, बच्चा जसको हो उसको काम हो कि बच्चालाई पालन पोषण हुर्काउने बढाउने काम उसले, हामीहरू त त्यो दायित्वै होइन। त्यो संविधानबाट उपज, जुन संविधान ल्याउँदाखेरि हामीमाथि छाती र टाउकोमा गोली बर्सायो, त्यो संविधानको उपज सांसदलाई हामीले भित्रैदेखि त एक्सेप्टै गरेका थियौँ होला। मधेसका नेताहरू, मधेसी नागरिकसँग चाहिँ त्यो किसिमको भावनालाई प्रतिनिधित्व नगरेर उनीहरूले आफू चाहिँ केही स्वार्थ पुरा गर्नको लागि त्यो चुनावमा, 74 चुनावमा गयो र केही चाहिँ सांसद बने, जितेर आए। त्यो हाम्रो समस्याको समाधान होइन। हाम्रो समस्याको समाधान के हो भने हामी यो देशको बराबरको नागरिक हुनु पर्यो। हाम्रो चाहिँ एउटा चाहिँ जुन युनाइट मधेस थियो, त्यो युनाइट मधेस चाहियो भनेर हाम्रो आन्दोलन त त्यसको लागि पनि भएको थियो। त्यसपछि राज्यमा हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनु पर्यो, अनि त्यसपछि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनु पर्यो, देशमा रोजगारी क्रिएट हुनु पर्यो, आर्थिक समृद्धि हुनु पर्यो। हामी त त्यसको लागि आन्दोलन गरेका थियौँ, सीमित मान्छेहरूको लागि आन्दोलन गरेकै थिएन। त्यसैले रोहितजी, हामीलाई, मलाई भन्नुहुन्छ भने म चाहिँ यो संसद न हाम्रो यो संविधानमा अपनत्व थियो न त्यो अपनत्व नभएको संविधान अन्तर्गत जन्मेको सांसद हामीलाई गएको आएको त्यसले केही फरकै पर्दैन। तपाईँ यसो भनिरहनु भएको छ होइन, तर तराई मधेस केन्द्रित राजनीति गरेका दलका नेताहरू यति बेला
जो कति चाहिँ अन्योलपूर्ण अवस्थामा हुनुहुन्छ कतिपयले चाहिँ संसद पुनर्स्थापना भनेर भनिरहनु भएको छ तपाईले भने जस्तै जसलाई यो संविधान जारी भइरहँदा यो संविधान हाम्रो संविधान भएन हामीले भने जस्तो भएन भनेर लामो समयसम्म जसले आन्दोलन गर्नुभयो अहिले संसद विघटन भइसकेपछि यो संविधानको प्रतिकूल भयो केपी शर्मा ओली प्रतिगामी बाटोतर्फ लागे त्यो भएर संसद पुनर्स्थापना भनेर भनिरहनु भएको छ के भन्नुहुन्छ उहाँहरूलाई अब हेर्नुहोस् नेता भनेपछि चाहिँ तपाईँ हामीलाई थाहा छ नेता भनेपछि उनीहरूले चाहिँ कतिखेर के बोल्ने त्यसको कुनै टुङ्गो हुँदो रहन्छ हिजोसम्म तपाईँको 63 76 यो माघ महिनालाई बलिदानी दिवसको रूपमा मनाउने मधेसवादी दलहरू 72 चाहिँ संविधान आइसकेपछि त्यो संविधान ल्याएको दिनलाई कालो दिवस मनाउने मधेसवादीहरू अहिले चाहिँ त्यही त्यहाँका नेताहरू यो संविधान रक्षामा उत्रिया छ संसद पुनर्स्थापना भनेको संविधानको रक्षाको लागि हो कि उहाँहरूलाई के छ भने 34 जुन मधेसी राजनीतिक दलबाट सदनमा छ 34 जागिर पकाउनको लागि जनता सडकमा आएको होइन उहाँहरूले आफ्नो जागिर जोगाउनको लागि त्यो भनिरहेछ जुन दिन होइन तिमीहरूको जागिर फेरि चाहिँ यदि हामीले अधिकार पाएपछि तिमीहरूको जागिर सुरक्षित हुन्छ भनेर हामीले भनिदिन्छौँ नागरिक त्यो दिन उनी उहाँहरू पुनः यो मुद्दा सुद्धा छोड्नुहुन्छ र मधेसको मुद्दातिर आउनुहुन्छ जस्तो जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई को पछिल्ला अभिव्यक्तिहरू हेर्ने हो सुन्ने हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली असंवैधानिक बाटोबाट हिँडे भनेर ज्यादा बोल्ने नेताका रूपमा उहाँ चिनिनुहुन्छ होइन तर संविधान जब जारी भइसकेपछि यो सिङ्गो देशको संविधान भएन भनेर उहाँ संविधान सभा भवनबाट बाहिरिनु भएको थियो त्यति बेलाको उहाँको अभिव्यक्ति अनि त्यसपछि नयाँ शक्ति हुँदै अहिले जसपाको नेतृत्व लिइरहँदाको यो बखत र अहिले पछिल्लो समयमा उहाँले व्यक्त गरेका जो भनाई यसलाई कुन रूपमा विश्लेषण गर्न सकिन्छ डाक्टर साहब चाहिँ अब त्यतिखेर संविधान ड्राफ्टिङ कमिटीमा चाहिँ उहाँ त एउटा चाहिँ मस्यौदा समितिमा उहाँ संयोजकै हुनुहुन्थ्यो डाक्टर साहबले अब आफै चाहिँ तपाईँले नै भनिसक्नुभयो संविधान ल्याउँदाखेरि यो संविधान पूर्ण संविधान होइन त पूर्ण संविधान होइन भने पूर्ण संविधान बनाउनको लागि डाक्टर साहबले गरेका गतिविधिहरू के हुन् त्यो पनि हेर्नु पऱ्यो नि त हामीले त्यो त्यस्तो सदन चाहिँ 3 त थियो नि संसद त 3 3 जे कुराहरू पूर्ण थिएन त्यसमध्ये कति पूर्ण भयो त आफै भन्ने पूर्ण छैन तर त्यो पूर्ण पनि नगर्ने भनेपछि अपूर्ण चिज त धेरै दिन त टिक्दैन त्यसैले उहाँले जसरी भन्नुभयो यो पूर्ण छैन त्यसपछि तपाईँको मधेसवादी दलहरूले पनि चाहिँ भनिरहेको थियो यो पूर्ण छैन यो संविधान रहेछ चाहिँ एउटा बडा इन्ट्रेस्टिङ छ मैले चाहिँ तपाईँलाई अफ आवरमा पनि कुरा गरेको थिएँ यो संविधान आउँदाखेरि कसले ल्यायो सिङ्गल ओनरसिप लिने यो संविधानमा न चाहिँ कुनै राजनीतिक दल न कुनै अन्तर्राष्ट्रिय कम्युनिटी मैले यो देखाएको छु काङ्ग्रेसले के भनियो भने माओवादीका एजेन्डा हामीले मान दिनुपर्ने भएकोले यो संविधान मान्य हो एमाले पनि त्यस्तै भने माओवादीलाई चाहिँ अब अहिले चाहिँ शान्ति प्रक्रियामा हामीले ल्याएछौँ उहाँहरूलाई कतिपय कुराहरू एड्रेस नगरिकन चाहिँ देशमा शान्ति नहुने त्यही भएर हामीले बाध्यतावंश मानिदियो त्यो हाम्रो एजेन्डै होइन यो सङ्घीयता यो समावेशिता यो एजेन्डै होइन भनेर एमाले भनिरहेको थियो त्यसपछि तपाईँ मधेसवादीले त बाइकटै गरेको थियो माओवादीले पनि के भन्थ्यो भने हाम्रो चाहिँ हाम्रो जनयुद्ध जेको लागि थियो त्यो जनयुद्धमा उठेका माग मुद्दाहरू त्यो अब्जेक्टिभ त यसमा फुलफिल 100% भएकै छैन तपाईँले अघि बाबुरामजीको डाक्टर साहबको कुरा गरिसक्नुभयो मधेसवादी दलको पनि त्यस्तै अवस्था छ विदेशीहरू अमेरिकाले के भनेको थियो भने संविधान आउँदाखेरि धेरै लामो एकदम लङ ग्यापपछि अमेरिकाले यो संविधान आएछ भनेर भित्री दिलले नै स्वागत गरेका थिएन युरोपको पनि अवस्था त्यस्तै थियो भित्रै मनले संविधानको स्वागत गरेकै थिएन मलाई लाग्छ सायद म गलत छुइनँ भने भारतले अहिलेसम्म पनि संविधानको स्वीकारति चाहिँ स्वीकार गरेको छ जस्तो मलाई लागेको छैन
चीनले पनि हल्का रूपमा माथिल्लो चाहिँ मतलब भित्री मनले त होइन माथिबाट अब चाहिँ संविधानको नोटिसमा आएको जस्तो किसिमले उसले चाहिँ संविधानको कुरा गर्यो बधाई त दिया थियो तर चाहिँ त्यो उसको लेखावट मैले हेरेको थिएँ त्यो त्यो किसिमको थिएन भनेपछि न कुनै राजनीतिक दल न कुनै चाहिँ विदेशी शक्तिहरू यो संविधानको अनरसिप लिदिएको संविधान कसरी चल्छ भन्ने किसिमको त्यो त्यतिखेर संविधान आएकै दिन मलाई शङ्का थियो यो संविधानमा धेरै दिनसम्म टिक्दैन र मैले त्यतिखेर पनि भनेको थिएँ स्टेटमेन्टै निकालेर मैले भनेको थिएँ त्यो स्टेटमेन्ट मसँग अहिले छ पाँच वर्ष यो संविधान यो देशमा कोही माइकलालले टिकाउन सक्दैन भनेर यस यही शब्द शब्द गलत थियो होइन तर यस्तै भनेको थिएँ मैले कि त्यहाँ चाहिँ उसमा चाहिँ आखिर पाँच वर्ष यो संविधान चलेन संविधान भनेको सबैको साझा दस्तावेज म अघि यहाँसँग भनिरहेको थिएँ डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति त्यति बेलाको अनि बिचको र अहिलेको यसलाई कुन रूपमा लिने भनेर भनिरहेको थिएँ अनि बाँकी कुरा त्यसपछि गरौँला कुन रूपमा लिने भन्नुहोस् त डाक्टर साहब त्यतिखेर अब उहाँलाई त अहिले के भइरहेको अहिलेको अभिव्यक्ति जे छ यसलाई पनि जोगाएन भने हामी समस्यामा पर्छौँ भनेर हिजो हाम्रो चिन्ता नहुने हाम्रो जनजाति र मधेसीको चिन्ता नगर्ने आफू चाहिँ जसरी भए पनि बस्ने अनि पछि आएर चाहिँ मतलब संविधान अपुरो छ भनेर उहाँ निस्किनु भयो त्यतिखेरै यो कुराहरू गरेको भए यो दिन देख्नु पर्दैन थियो किनभने उहाँहरू अकेले भन् अब थोरै उपलब्धि त थियो माओवादीको त्यो पनि घुम्ने भयो नि त घुम्ने भइसकेपछि अब त्यति पनि जोगाइहालौँ कि भनेर प्रचण्डजी बाबुरामजी उपेनजी लागिराख्नुभएछ म त शुभकामना दिन्छु उहाँहरूको उपलब्धि जोगोस् तर समयले धेरै गति पार गरिसक्यो अहिले संसद विघटन जो भयो यो संसद विघटन हुँदाखेरि तपाईँ जो एकजना युवा अभियन्ता होइन मधेस आन्दोलनलाई एकदमै नजिकबाट हेरेको र सँगै त्यो आन्दोलनमा सँगसँगै रहेको एकजना व्यक्ति पनि भनौँ होइन यो संसद विघटन हुँदाखेरि खुसी नै लाग्यो होला होइन के भयो मलाई खुसी नै लाग्यो मलाई व्यक्तिगत रूपमा मलाई खुसी लाग्यो किनभने यो संविधान आउँदाखेरि हामीले माथि गोली चलाएको थियो यो संविधान त हाम्रो हुँदै होइन हामीले लखेटेर चाहिँ संविधान ल्याएको थियो र त्यसको उपज थियो र त्यो संरचना जुन थियो नि त्यो संरचना हाम्रो प्रतिकूल थियो कस्तो प्रतिकूल थियो भने मैले बारम्बार भन्थेँ चाहिँ हरेक चाहिँ मञ्चमा हरेक सेमिनार गोष्ठीमा कतिपय चाहिँ मिडियामै मैले भनेको थिएँ भने संविधान अब यदि अपुरो अधुरो छ भने यसलाई चाहिँ संशोधन गरेर पुरा गरौँ तर जसले विघटन गर्यो उहाँहरूले त्यो कुराको अहसासै गर्नुहुन्नथ्यो हाम्रो कुराले स्वीकार्दै हुनुहुन्नथ्यो क्या अनि नस्वीकारिसकेपछि त्यो संविधान त पूर्ण हुनेवालै थिएन अनि जुन संसदबाट हाम्रो चाहिँ हाम्रो आम नेपाली नागरिकको मधेसका नागरिकहरूको चाहिँ भावना प्रतिनिधित्व हुँदैन त्यहाँ चाहिँ त्यो संसद होइन त्यो त चाहिँ अब के भन्नु यो किसिमको चाहिँ त्यो त बेकारमा त्यो नामको लागि चाहिँ मात्रै चाहिँ त्यो संसद त्यो जस्तो संविधानमा भएको तपाईँहरूकै शब्दमा अपूर्णता कै उपज हो त अहिले संसद विघटन अब होइन हाम्रो हामी हेर्नु मधेसको राजनीतिक नेपालको सेन्टर पोलिटिक्स हुन सक्दैन अहिलेको अवस्थामा यो सबै कुराको संयोग के हो भने उहाँहरूको यो हाम्रो कारणले गर्दा यो संविधानको संसद विघटन पनि भए छैन हाम्रो कारणले गर्दा यो आन्दोलन पनि चाहिँ गर्नुपर्ने अवस्था सिर्जना भएछ यो सबै चाहिँ सत्तारूढ दल नेकपाको कारणले भएको र यसको सम्पूर्ण दोष नेकपाका दुइटै पक्ष उत्तिकै हुन् एउटा पक्ष मात्रै होइन दुइटै पक्ष उत्तिकै हुन् जनताले तपाईँ हामीले भोट दिँदाखेरि यो मतलब उनीहरूको कमिटमेन्ट के थियो भने हामीलाई पर्मानेन्ट गभर्मेन्ट चाहियो होला जनताले त्यही किसिमले सोचेर त्यो कुराहरूलाई सोचेर भोट दियो र त्यसलाई नसम्हाल्नु नसक्नु भनेको त्यो त असक्षमता नै हो नि र असक्षमता किन हो भने यो देशमा एउटा ग्रुप छ 46 सालदेखि अहिलेसम्म जसलाई म 60+ ग्रुप भन्छु उहाँहरू यति असफल हुनुहुन्छ तर चाहिँ के हो भने उमेरले त
तपाई हाम्रो धर्म संस्कृति संस्कार सामाजिक परम्पराले गर्दा मान्नु पर्ने आफूभन्दा उमेर बढी भएका मान्छेहरूलाई सम्मान गर्नुपर्ने मान्नुपर्ने तर उहाँहरूलाई मैले चाहिँ बेचारा भए केही भन्दिनँ यो देशलाई बर्बाद गर्नमा त्यो एउटा दुई तिन सय जनाको जुन ग्याङ छ नि त्यो ग्याङले यो देशलाई बर्बाद गरिदियो उहाँहरूले चाहिँ कहिले प्रजातन्त्र 46 साल पछि प्रजातन्त्रको नाममा केही समय खायो त्यसपछि लोकतन्त्रको नाममा खायो त्यसपछि अहिले गणतन्त्रको नाममा खायो असफल मान्छेहरू जस्तो सुकै ठाउँमा भएपछि उनले चाहिँ राम्रो रिजल्ट ल्याउन सक्दै सक्दैन तपाईँको आँखाले यति बेला देखिरहेको होइन मस्तिष्कले यति बेला सोचिरहेको ठ्याक्क यो जुन खालको सङ्कटबाट देश गुज्रिरहेछ यसको निकास के हो एउटा त यो सारमा भन्दाखेरि एकदम एक शब्दमा भन्दाखेरि 60+ पुस्ताहरूले राजनीतिबाट उहाँहरूबाट हामीले राजनीतिक टेकओभर गर्नुपर्छ 60 मुनिका पुस्ताले यो किन गर्नुपर्छ भने उहाँहरू कहिले चाहिँ इन्डियनसँग नजदिक बसेर नेपालमा राजनीतिक सत्ता चलाउनुभयो कहिले युरोप अमेरिकासँग नजदिक भएर यहाँ चाहिँ आफ्नो शासन सत्तामा पुग्नुभयो कहिले चाइनासँग नजदिक भएर पनि बाहिरी शक्तिहरूको धेरै नै उहाँहरूको चाहिँ ब्लडमा मिश्रण भइसकेको छ अनि त्यो चाहिँ ब्लड मिश्रण भइसकेपछि शरीरमै त्यो किसिमको ब्लड चले भइसकेपछि उहाँहरूबाट यो देशको रियल ब्लड जुन छ नि त्यो ब्लडको प्रतिनिधित्व गर्न भावनाको प्रतिनिधित्व गर्न सक्दैन एउटा दोस्रो कुरा अहिले चाहिँ अब घटना परिघटना जेसुकै जता जे भए पनि उहाँहरूले 3 वर्ष त गभर्मेन्ट चलाउनु भयो 3 वर्षमा जनता उत्साह जनता उत्साहित हुने कुनै पनि काम गर्नुभएको छैन व्यतिथि बढ्यो बेरोजगारी बढ्यो भ्रष्टाचार भयो कोभिडमा रोहितजी कोभिडमा मैले बारम्बार यति चिलाएर भने ए बाबा तपाईँहरूले त्यो हात जोडेर भने क्या तपाईँहरूले त्यो संसद विकास कोषको 6 करोड 3 करोड नलिनुहोस् न जनताले चाहिँ राहत दिनुहोस् न कोभिडमा उपचार गर्छ बाँचे भने न तपाईँहरूले राजनीति झन् थपेर लियो ए बाबा जो दसैँ भत्ता नलिनुहोस् न भनेर भन्दाखेरि मानेन दसैँ भत्ता लियो ए मतलब कम्तीमा भ्रष्टाचार नगरिदिनुहोस् न यस्तो बेलामा त्यो पनि मानेन क्या मतलब आफ्नो कार्यकर्ताहरूलाई चाहिँ मतलब जसरी हुन्छ भने अब सेटलमेन्ट गर्ने उनीहरूको नीति रहेछ त्यो पनि मानेन ए बाबा चाहिँ विदेशीहरूको चाहिँ उसमा एजेन्ट न ऊ नगरिदिनु यहाँ मैदान भूमि नबनाइदिनु न भनेर त्यो पनि मान्दैन भने आखिर त मान केही कुरा जनताको भोइसै नमान्ने भएपछि त उहाँहरूलाई यो सदन उहाँहरू भएको सदन हामीलाई किन चाहियो त्यही भएर यो सदन गएकोमा खुसी पनि छु र अर्को चाहिँ कुनै पनि कुरा एउटा कुरा कुनै ठाउँमा छ भने त्यो कुराको विनाश नभइकन अर्को कुराको सुरुवात हुँदैन अब मलाई लाग्छ आउने दिनमा एउटा चाहिँ तपाईँले अघि 4 कुराहरूको त कसैले संसद पुनर्स्थापना भन्छ कसैले चुनाव भन्छ कसैले चाहिँ मतलब राज व्यवस्थै खतम भइसक्यो कसैले चाहिँ होइन यो व्यवस्था यही हो तर यसमा चाहिँ भएका कमी कमजोरीहरूलाई चाहिँ कलेक्ट गरौँ सबैको भावना चाहनालाई राखेर संविधान पुनर्लेखन गरौँ भनेर अब म आउँदैछु संविधान यदि हाम्रो मत अब म आफ्नो एङ्गलबाट संविधान यही संविधान यही रहिरह्यो र संसद पुनर्स्थापना भयो भने रोहितजी हाम्रो कुनै पनि कुरा त्यसमा चेन्ज फेन्ज हुनेवाला छैन संहिताको जुन मोडेल छ अहिले त्यसमा चाहिँ सीमाङ्कन हेरफेर गर्न सक्ने सक्दैनौँ हामी हाम्रो मान्छेहरू जुन एउटा एकजना चाहिँ कैलालीका मान्छे जुन अब सांसद मधेसको चाहिँ थारूको छोरा रेशम चौधरी जेलमा छ त्यसलाई पनि छुटाउन नसक्ने चाहिँ संसद रहेछ त्यसपछि चाहिँ तपाईँको के भन्छ यत्रो हजारौँ मान्छेहरूमाथि मुद्दा लागेको छ मधेस आन्दोलनको तिनीहरूको मुद्दा जस्ताको त्यस्तै छन् कुनै कुराहरू उपलब्धि नै नहुने खालको चाहिँ त्यसपछि चाहिँ तपाईँको चुनाव चुनावको कुरा चाहिँ गर्नुपर्ने तपाईँले चुनावै भयो भने चुनाव यही संरचनामा चुनाव हुँदा पनि हामीले केही पाउँदैनौँ फेरि यही मान्छेहरू आउनु त्यसमै तपाईँले भनिरहनु भएको छ चुनाव पनि होइन संसद पुनर्स्थापना पनि होइन होइन त्यसमै राजसंस्थाको पुनर्स्थापना हो त अब म आउँछु राजसंस्था यो देशमा 250 वर्ष त थियो नि र मैले बहुत राम्रो क्वेसन तपाईँले गर्नुभयो 2058 सालमा जब दरबार हत्याकाण्ड भयो 59 सालमा पूर्व राजा ज्ञानेन्द्रले यही गल्ती गरेको थियो यही सोचेको थियो
नेता असफल, नेता अलोकप्रिय, राजनीतिक दल भ्रष्ट, राजनीतिक दलले शासनै गर्न सक्दैन, म नै ठिक, म नै गर्न सक्छु र जुन अहमता आयो त्यसैको प्रतिफल के भयो भने 250 वर्षको विरासत गुमाउनु पर्यो। म विनम्र अनुरोध गर्छु राजावादीहरूसँग, यदि अलिकति पनि होसियो भने देश निकाला हुन्छ। जनता, यो देशको जनता यति छिटै चाहिँ गोलबन्द हुन्छ भनेको राजसंस्थाका लागि भनेर थप कदम राजावादीहरूले अगाडि बढाए भने कसलाई देश निकाला हुन्छ? मैले चाहिँ त्यही कुरा गर्दै 58-59 कुरा गरेँ। त्यतिखेरको बुझाइ राजावादीहरूको र राजाको के भयो भने सबै खराब, हामी मात्रै ठिक। त्यसको परिणाम के भयो? 250 वर्षको विरासत गुमाउनु भयो। हो, अहिले म नै ठिक अरू सब गलत, यदि फेरि त्यो सोच त्यो गल्ती गर्न चाहन्छ भने अब त त्यतिखेर त देशमा बस्न दिए थियो, म देशमा बस्न जनताले दिँदैन। कसलाई? पूर्व राजालाई भन्नुभयो? बस्न दिँदैन, गाह्रो हुन्छ। पूर्व राजालाई देशमा बस्न गाह्रो हुन्छ, देशमै काम यदि त्यही सोच हुन सक्छ भने 59 सालकै यदि सोच ल्याएर यदि उहाँले चाहिँ मै नै सबै ठोक ठिक हुँ भन्ने किसिमको अवस्था आयो भने त्यो त्यसो भए देशको निकास दिने कसले भन्नुहोस् त? जस्तो एकैछिन हेर्नुहोस्, तपाईँ तराई मधेस केन्द्रित राजनीति गरेका नेताहरूलाई हेर्नुहोस्, जसले यो संविधान ठिक भएन भनेर भने आज संसद विघटन भइरहँदा यो संविधान प्रतिकूल भयो भनेर मानिलिउँ, संविधानको माया तराई मधेस केन्द्रित राजनीति गरेका नेताहरूलाई भन्दा ज्यादा अरू कसैलाई छैन भने चाहिँ गरी दोहोरो चरित्र देखाएका छन्। अहिले जो ठुला भनिएका दलका नेताहरूलाई हेर्ने हो भनेदेखि देशको अभिगत उनीहरूकै कारणले यो अवस्थामा पुग्यो भनेर तपाईँ भनिरहनु भएको छ। राजसंस्थाको कुरा गर्ने हो भनेदेखि तपाईँ नै भनिरहनु भएको छ कि अब थप कदम अगाडि बढाउने हो भनेदेखि देश निकाला पनि हुनसक्छ भनेर भनिरहनु भएको छ। देश बचाउँछ कसले? अब तिनवटा कुरा भयो, चौथो कुरा चाहिँ मैले चाहिँ तपाईँलाई भन्छु, जनता नै सार्वभौम हुन्छन्। कुनै पनि देश बन्नको लागि जनता नै सबै थोक हो, जनता विहीन देश त दुनियाँमा छैनन्। नागरिक चाहिँ होला, मतलब कतिपय कुराहरू गलतहरू छन्, यो संविधानमा भएका ती कमी कमजोरीहरू, यो संविधानमालाई जुन जो संविधानमा चाहिँ समेट्नुपर्ने पात्रहरू थियो, जस्तै हिन्दू धर्मावलम्बीहरूको कुराहरू चाहिँ मैले सुन्दैछु, तिनीहरूको कुराहरू यदि छुट्या छ भने त्यो समेट्नुपर्छ, बहुसङ्ख्यकहरूले बोलेका कुराहरू एड्रेस गर्नुपर्छ है। अनि त्यसको लागि त्यो सबैको जनजातिको कुराहरू समेट्नु पर्यो, मधेसको कुरा समेट्नु पर्ने, दलितको, जसको यो संविधान पूर्ण हुनको लागि छुटेका कुराहरू छ त्यो कुराहरूलाई समेटिएर अगाडि बढ्नु पर्यो नि त। अगाडि के बढ्नको लागि के गर्नु पर्यो भने एउटा अब यो चाहिँ तत्काल चाहिँ संसद पुनस्थापना भएन, मतलब चाहिँ तपाईँको चुनाव भएन भने एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय गभर्मेन्ट बन्नु पर्यो। त्यो गभर्मेन्टले यो संविधानमा भएका कमी कमजोरीहरू के हुन् त्यसको लागि एउटा चाहिँ मतलब कमिटी बनाइदिनु पर्यो, विशेषज्ञहरूको चाहिँ कमिटी बनाउनु पर्यो र तिनीहरूले ल्याएको चाहिँ जुन मतलब सल्लाह सुझावहरू हुन्छ त्यसलाई संविधानमा एड्रेस गर्नु पर्यो, सबै पक्ष बसेर एड्रेस गर्नु पर्यो र त्यो त्यसपछि चुनावमा जानु पर्यो र चुनावबाट आएका सदन जुन हुन्छ त्यो सदनबाट यसलाई अनुमोदन गराउनु पर्यो। यो भनेको देश कम जोखिममा सबैको देशभित्रको जात जाति धर्म लिङ्गको आधारमा चाहिँ द्वन्द्व हुँदैन र सबैलाई समेट्न सकिन्छ र देश चाहिँ अगाडि बढ्छ, प्रतिगमनतर्फ जाँदैन भनेको संविधान पुनर्लेखनको कुरा गर्नुभयो तपाईँ। मैले त्यही भने हो, संविधान पुनर्लेखन भयो भनेदेखि चाहिँ सबै समस्या सबै सुमन्तर हुन्छन्। हुन्छ, समस्या सुमन्तर के छ आधार भन्नुहोस् त यसकारण कि हिजोका दिनमा जति बेला देशमा राणा शासन थियो त्यो राणा शासन भएका कारण देश विकास हुन सकेन भनियो, होइन? प्रजातन्त्र जो आयो त्यसपछि पञ्चायती व्यवस्था यसका कारण हुन सकेन भनियो, त्यो पनि गयो। त्यसपछि जो बौद्धलीय जो प्रजातन्त्र पुनर्स्थापना भयो राजसंस्थाका कारण हुन सकेन भनियो, राजसंस्था पनि गयो। र तपाईँ अहिले भनिरहनु भएको छ संविधान पुनर्लेखन गर्ने भने छु मन्तर हुन्छ,
कसरी पत्याउने जनताले हो अब के भन्ने एउटा वंशले चलाइरहेको धेरै लामो समय हाम्रो देशले के भन्ने एउटा वंशले चाहिँ देश चलायो त्यसपछि चाहिँ अहिले चाहिँ के भन्ने एउटा वर्गले चलाइरहेछ मैले के भन्दैछु भने यो हिमालको पनि संविधान हुनु पर्यो देश हुनु पर्यो यो पहाडको पनि हुनु पर्यो पूर्वको पनि हुनु पर्यो पश्चिमको पनि हुनु पर्यो उत्तरको पनि हुनु पर्यो दक्षिणको पनि हुनु पर्यो मधेशको पनि हुनु पर्यो थारूको पनि हुनु पर्यो सबैको साझा दस्तावेज भएपछि सबैको अपनत्व बढ्छ राष्ट्रपति अनि सबैको अपनत्व बढेपछि सबैले आफ्नो ठाउँमा आफ्नो किसिमले राष्ट्रलाई दिनुपर्ने जति कन्ट्रिब्युसन छ त्योभन्दा बढी कन्ट्रिब्युसन राष्ट्रप्रति उत्तरदायित्व बढ्छ त्यही भएर जबसम्म मलाई फिल हुँदैन यो मेरो देश हो यो तपाईँलाई यो अफिस मेरो हो जबसम्म फिल हुँदैन तपाईँले चाहिँ ओभर टाइम काम गर्नुहुन्न नि आफ्नो हो भनेर ओभर टाइम जुन दिन हामीलाई यो फिल हुन्छ यो देश यो राज्य यो संविधान यो सबै थोक हाम्रो हो हामीले अहिले चाहिँ सीमित टाइमको लागि काम गर्छौँ हामी ओभर टाइम काम गर्नुपर्छ र यो पुस्ता यति भाग्यशाली पुस्ता हामी यस्तै भाग्यशाली पुस्ता हौँ हामीले धेरै कुरा देखेँ पञ्चायत पनि चाहिँ पञ्चायतमा जन्मे होइन 46 सालभन्दा पहिला जन्मेका मान्छे पञ्चायतमै जन्मे हौँ हामी हाम्रो शिक्षा दीक्षा प्रजातन्त्रमा भयो हाम्रो चाहिँ मतलब कलेज लाइफ चाहिँ सङ्घीय लोकतन्त्रमा भयो त्यसपछि अहिले हामीले एउटा जब डेलिभर दिन सक्ने पोजिसनमा छौँ हामीसँग त हामी यो पुस्ता हौँ हाम्रो अगाडिको पुस्ता हाम्रो बुवाको पुस्ता र हाम्रो छोराछोरीको पुस्ता दुईवटा पुस्ता हामी माथि आश्रित छन् देश त हामी माथि आश्रित छ बुझ्नु पर्यो नि हामीले यो समयमा यदि हामीलाई चाहिँ सबैलाई मिलाएर लान सकियो भने हामी ओभर टाइम काम गरेर यो देशले बनाउन सक्छौँ तपाईँले अघि जे कुरा भन्नुभयो भन त मैले केही जिज्ञासा यहाँसँग राखेँ जस्तो राजसंस्थाका सन्दर्भमा तपाईँले जुन प्रकारको अभिव्यक्ति तपाईँले अहिले दिनुभयो ताकि सडकमा यति बेला राजसंस्थाका पक्षमा जुन खालको माहौल सृजना भइरहेछ नि तिनीहरूको चाहिँ भावनालाई यो संविधानमा समेट्न पर्दैन होइन मैले चाहिँ तपाईँले के भन्यो भने राजसंस्थाको बारेमा हामी मैले केही कुरा जान्दिनँ तर हिन्दू धर्मलाई विभिन्न जात धर्म भाषा भाषीहरूको जे कुराहरू आएछ त्यो समेट्नुपर्छ होइन मैले भनेको आखिर तपाईँले अघि नै भनेको जस्तो जनता बेगरको त त्यो देशको के अर्थ होइन ताकि अहिले सडकमा जुन जनताहरू जसरी भनिरहेछ नि राजा आऊ देश बचाऊ भनेर भनिरहेछ नि त्यो जो भन्नेहरूको तिनीहरूको आवाजलाई चाहिँ यो संविधानमा समेट्न पर्दैन ती चाहिँ जनता होइनन् उनीहरूलाई चाहिँ निषेधै गरेर जानुपर्छ भनेर भनिरहेको छु जसरी अहिले तपाईँले भनिरहनु भएको छ कि हिमालको पहाडको तराईको मधेसको सबै ठाउँका जनताको भावनालाई प्रतिनिधित्व गर्ने गरी संविधान पुनर्लेखन गर्नुपर्छ भनेर भनिरहनु भएको छ त्यो पनि भोइस छ कि त्यो भोइसले पनि हामीले निग्लेक्ट गर्न मिल्दैन त्यो भोइस छ कुनै राजनीतिक दल पूर्व राजाले कुनै राजनीतिक दल दर्ता गरेर एउटा चुनाव चिन्ह लिएर आएर जनतामा अनुमोदित मन हुनसक्छ क्या यदि त्यो सर्वपक्षीय सर्वदलीय संविधानको यो पूर्ण भइसकेपछि सबैले यहाँ राजनीति गर्ने प्लेटफर्म खुला छन् उहाँले दल दर्ता गर्नु पर्यो आउनु पर्यो र चाहिँ चुनावमा लड्नु पर्यो उहाँ पपुलर हुनुहुन्छ भने होला आज मलाई ठिक नलाग्यो होला भोलि ठिक लाग्यो भने म भोट हालिहाल्छु नि उहाँले तपाईँले भनेअनुसार सडकमा उहाँको जनमत बढी छ काङ्ग्रेसको कम्युनिस्टको चाहिँ मधेसवादीहरूभन्दा सबैभन्दा बढी छ भने उहाँले भोलि गरेर त गभर्मेन्ट फर्मेसन गर्न सकिहाल्नुहुन्छ नि त्यहाँ सबमिटिन छ कोही चाहिँ काँखा पाखा हुँदैन त्यसमा सबै आउँछ अब जस्तो संविधान पुनर्लेखन भनेर तपाईँले भनिरहँदा के कुरा चाहिँ पुनर्लेखन गरिसकेपछि यो सबै समस्याको समाधान हुन्छ त्यो मुख्य विषय भन्नुहोस् त एउटा तपाईँसँग म यो भनिहालेँ जो सङ्घीयताको विषय यति बेला मान्छेहरूले के भनिरहेछन् भनेदेखि यो कामै रहेनछ होइन यो त खारेजै हुनुपर्छ भनेर भनिरहेछन् अब तपाईँ यसका पक्षमा पक्कै हुनुहुन्न होला कि के हुनुहुन्छ म यसको पक्षमा छु तपाईँले लाग्यो होला गणेशजी यसको पक्षमा छैन यो सङ्घीयता मान्छे हुनको लागि आँखा हुनु पर्यो कान हुनु पर्यो नाक हुनु पर्यो मुख हुनु पर्यो होइन हात हुनु पर्यो खुट्टा हुनु पर्यो आँखै नाक बिना हातै खुट्टा बिना यदि तपाईँ चाहिँ यो मनुष्य हो भनेर भन्दाखेरि त्यो मनुष्य हुन सक्दैन क्या पूर्ण मनुष्य हुन सक्दैन त्यसैले संहिताको केही चाहिँ मतलब ओहर हुन्छ क्या
तपाईँहरूको अवधारणाहरू हुन्छ, त्यो अवधारणाहरू त्यसका क्यारेक्टर क्यारेक्टरिस्टहरू मिट गर्न सक्नुपर्छ। यो चाहिँ कुनै फिलोसफी, कुनै सिद्धान्त, कुनै विचार, कुनै चाहिँ जसमा क्यारेक्टर मिटै नगर्ने संहिता देशलाई धान्न सक्दैन। यो के भयो भने हामी तपाईँले तिरेका करहरू सीमित मान्छेहरूले मतलब चाहिँ खाने एउटा बहाना, यो संहिताको काम छ, यो संहिताको काम छैन, तर संहिताको चाहिँ काम, संहिता चाहिँ काम चाहिँ कस्तो संहिता भनेपछि तपाईँको चाहिँ हिमाल प्रदेश, पहाड प्रदेश, तराई प्रदेश, मध्य तराई मधेस प्रदेश यस्ता चाहिँ दुई या तिनवटा प्रदेश हाम्रो एक देश दुई या तिन प्रदेश यस्तो संहिता चाहिँ चाहिन्छ। त्यसमा चाहिँ सबै चाहिँ एट्याचमेन्ट हुनसक्छ। संहिता नै काम छैन भन्छन् नि मान्छेहरू, त्यो नबुझेर भनेका हुन् कि या के हो? होइन, मतलब संहिता नहुँदाखेरि के हुन्छ भने पावर चाहिँ जबसम्म तपाईँले एकै ठाउँमा पावर हुँदाखेरि चाहिँ राणाले जसरी चाहिँ लामो समयसम्म निरङ्कुशता लाभ दियो, राजाले त्यही गर्यो, त्यही भएर यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि पावर चाहिँ अलिकति ठाउँमा मतलब चाहिँ ब्यालेन्स गर्नुपर्छ। अब जस्तो अन्तर्राष्ट्रिय शक्तिहरूको कुरा गर्ने हो भनेदेखि तपाईँले अघि भनिरहनु भएको थियो नेपालका जो 60+ होइन नेताहरूमा चाहिँ त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको ब्लड नै सर्कुलेट भइरहेछ भन्ने आशय तपाईँले व्यक्त गरिरहनु भएको थियो। यति बेला अन्तर्राष्ट्रिय शक्तिहरू को कहाँ कसरी खेलिरहेछन् र उनीहरूले केसम्म गर्न सक्छन्? हेर्नुहोस्, अस्ति चाहिँ संसद विघटन भइसकेपछि पूर्व प्रधानमन्त्री प्रचण्डजीले के भन्नुभयो भने दुनियाँका लोकतान्त्रिक देशहरू किन मौन छ होइन, अनि अमेरिकाले युरोपले भारतले बोल्दैन भन्नुभयो उहाँले। यहाँ चाहिँ जब 74 चुनाव भयो, चुनावपछि चाहिँ तपाईँको चाइनिजहरूको जुन गतिविधि बढ्यो, सगरमाथाको चाहिँ फेदमा जुन उनीहरूले जे गतिविधि गरिरहेको थियो, यहाँ चाहिँ सिंहदरबारको अगाडि चाहिँ जुन किसिमले हाम्रा पुलिस दाजुभाइहरूलाई जुन कम्फो कराँटे हानियो, त्यसपछि चाहिँ खुल्लम खुल्ला चाहिँ नेताहरूको घरमा चाहिँ पूर्व त्यो अहिलेको एम्बेसडरले जुन किसिमको कूटनैतिक मर्यादा नाघिसकेको थियो, त्यो हाम्रो बर्दास्तभन्दा बाहिर थियो। हामी जनताको बर्दास्त भइरहेको थिएन भने अन्तर्राष्ट्रिय कम्युनिटीहरूको बर्दास्त के होला भनेर मलाई लागिरहेको थियो। अनि यो सदन चाहिँ विघटन यो सबै के कारणले भइरहेको थियो, सबैको जडो के थियो, यही सदन थियो। यो सदनकै बलमा चाहिँ सबै भइरहेको थियो, चाइनिजहरूको गतिविधि बढिरहेको थियो। हामी जस्ता देशमा हाम्रो देश चाहिँ हावा पानी जीवन पद्धति चाहिँ उत्तरतर्फ हाम्रो बग्न सक्दैन, हाम्रो बग्ने भनेको दक्षिण पश्चिमतिरै हो। हाम्रो चाहिँ तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको भतिजाको बेटर लाइफको लागि उसले सपना देख्छन्, युरोप अमेरिकाको जापानको सपना देख्छ होइन, मतलब थोरै मान्छे त्यहाँ जापानतिर चाहिँ कमै जाँदो रहेछ, युरोप अमेरिकाको खास गरी नै बेटर सपना देख्छ। हाम्रो चाहिँ मतलब हरेक कुरा भाषा धर्म संस्कृति रहन सहन दक्षिणतिरसँग मिल्छ, उत्तरसँग हाम्रो केही मिल्दैन। मात्रै चाहिँ भौगोलिक चाहिँ छिमेकी मात्रै हो उहाँ नजदिक मन मतलब चाहिँ उहाँहरू चाहिँ पास हुनुहुन्छ तर साथ हुनुहुन्न, अरू चाहिँ सात समुन्दर दूर छन् दूर छन् तर पास जस्तो हामीलाई भनेको। चिनले चाहिँ यहाँ चलखेल गरेको त्यति पछेन रुचेन भनेर होइन, सिधा भन्दाखेरि भारतले अनि पश्चिमा मुलुकहरूको चलखेललाई चाहिँ पचाउन पर्छ भन्ने त होइन होला फेरि? होइन, भारत र पश्चिमा मुलुक हाम्रो चाहिँ भने उनीहरूसँग रहन सहन सबै मिल्छ, त्यो पचाउनु पर्छ भन्ने त होइन होला के हो? यस्तो हुन्छ, तपाईँ हाम्रो चाहिँ युथहरूको चाहिँ लगाव कतातिर छ, युरोप अमेरिकातिर छ होइन, उनीहरूसँग चाहिँ त्यहाँ चाहिँ धेरै मान्छेहरू कम्युनिकेट, छोरा त्यहाँ छ भने बुवा यहाँ छन् होइन, कसैको छोरी त्यहाँ छ भने दाइ भाउजू यहाँ छ, डे टु डे त्यहाँ के भइरहेछ कम्युनिकेट भइरहेको हुन्छ, उनीहरूको त्यहाँको रहन सहन, त्यहाँको रीतिरिवाज, त्यहाँको बारेमा यहाँ चाहिँ कम्युनिकेट, त्यसरी हामी चाहिँ जोडिया छौँ क्या। भारतसँग के छ भने हामी आज चाहिँ हाम्रो तपाईँहरूलाई चाहिँ अलिकति तपाईँको महोत्तरी अब यता महोत्तरीको पनि भोटर कति ठाउँमा यस्तो छ, ब्रस यता गर्नुहुन्छ भने कुल्ला उता गर्नुहुन्छ,
border pari gaera khulla garchhau haina yesto chai bhagolik bhayeko tara chin ko testo kisim ko hamro dherai kura haru na tyo euta patro ho maile yaha sanga mero jigyasa chai ke ho bhanne dekhi jasto antarrashtriya shakti haruko to chalkhel huncha ni nepal ko yo rajniti ma jasari bhairaha cha tapai le chin ko kura garnu bhayo eta bharat ra paschima muluk haru ko chalkhel aja zyada bhayo त्यो चलखेल कसरी सहने भनेर भनिराछन् यसका प्रति चाहिँ के भन्नुहुन्छ भन्ने सोधिराछु जसरी चाहिँ त्यसमा चाहिँ भेन भन्नलाई भन्छन् तर चाहिँ त्यो वास्तविकता होइन हामीलाई चाहिँ यो कोभिडको समयमा हामीले लिएका ऋणहरू थुप्रो देशसँग ऋण लिएथ्यौ हामी सबै देशले चाहिँ कोभिडको समयमा सबै ब्याज नतिर्दा पनि भन्ने तर चाइनाले के भन्यो भने मलाई तिर्नै पर्छ थाहा छ तपाईहरुले पनि थाहा होला चीन चीनले तिर्नै पर्छ उसको चीन भनेको व्यापारी हो उता मानवता कम छन् अरुहरुसँग मानवता धेरै छन् व्यापार हामीसँग थोरै गर्छन् जस्तो नेपालको राजनीतिमा यो संसद विघटन र त्यस आसपासकै हेर्ने हो भने देखि भारतीय रहका प्रमुखले प्रधानमन्त्रीसँग जुन ढंगले भेटे त्यो यता रक्षा मन्त्री लगायतका भारतीय अधिकारीहरुको जुन ढंगको आउजाउ हैन जे भयो कति गोप्य रहे कति कुराहरु भनेर भनिए यो सबै हेर्दाखेरि भारतले भने अनुसार नेपालको राजनीति चलिराछ भनेर कतिपयले यो खालको आरोप लगाउँछन् हैन कतिपयले होइन त्यस्तो भनेर भन्छन् अहिले पनि जस्तो संसद विघटनकै सवाललाई हेर्ने हो भने केही नेताहरूले प्रधानमन्त्री भारतले भने बमोजिम चलेर भारतकै सल्लाह बमोजिम विघटन प्रधानमन्त्रीले गरे भनेर भनिराछन् यो चाहिँ के हो यो त्यो ठीक भन्छ यसका यसका विषयमा तपाईको बुझाइ के छ नेपालको इतिहासमा राजा महेन्द्र पछि सबैभन्दा ठूलो गोटी भारतको केपिओली हो राजा महेन्द्र पनि ठूलो गोटी थियो अनि त्यसपछि चाहिँ केपिओली नै बन्यो भारतको सबैभन्दा ठूलो गोटी राजा महेन्द्र पछि केपिओली भनेर भन्नु के आधारमा भन्दै हुनुहुन्छ तपाईहरुले जस्तै यहाँ के भयो थियो भने जब नरेन्द्र मोदी भारतमा प्रधानमन्त्री भएर आए उहाँलाई धेरै लामो समयसम्म त हामीले नै यहाँको इन्टेलेक्चुअलहरुले गुनासो के थियो भने हामीलाई कर्मचारी मार्फत डिलिङ नगर्दिउनु भा राजनीतिक मतलब चाहिँ सम्बन्ध हामी चाहिँ चाहन्छौ राजनीतिक रूपमा डिलिङ होस् भनेर नरेन्द्र मोदीले त्यो कुरा चाहिँ इन्दिरा गान्धीको जुन स्कुलिङ थियो जो डिप्लोमेसीको जब नेपालमा त्यसलाई चाहिँ तोडेर राजनीतिक तहमै नेपालको डायलग हुनुपर्छ भन्ने किसिमले उहाँले प्रयास गर्नुभयो तर यहाँका नेताहरूको बानी के थियो भने हवलदार र इन्स्पेक्टरसँग खाम बुझ्ने र उनीहरूकोलाई सैल्युट गर्ने र उनीहरूले भन्ने अनुसारको अगाडि बढ्ने भनेको त्यो अब त्यसलाई गलत शब्द के प्रयोग गरौँ भनेर उनीहरूको लेभलै त्यही किसिमको म्याच हुने भएपछि लामो समयसम्म पाँच छ वर्ष 14 19 र यो 19 चुनाव भयो होइन 20 पुरा त 5 वर्ष थियो 1 वर्ष 6 वर्ष यसपालि के भयो भने जब चाहिँ भारत र चाइनाको युद्धको अवस्था आयो नेपालका नेपाल चाहिँ सारी सामरिक चाहिँ भारत र चिनाको चाहिँ चीनको युद्धमा नेपालको धेरै दुईवटा तीनवटा भूभाग यस्तो छ धेरै नै महत्त्वपूर्ण भूभाग हो क्या त्यसमध्ये एउटा कालापानी लुपुलेख लुपुया धुरा पनि हो त्यसमा के भयो भने इन्फ्लुएन्स जब देखियो भारतले होइन यहाँ चाहिँ मतलब गलत कुराहरू हुन थालेछ भारतले त्यही दिन नरेन्द्र मोदीजीले के गर्नुभयो भने यहाँ चाहिँ इन्दिरा गान्धीको जुन थट थियो उहाँको जुन किसिमको एउटा चाहिँ माइन्ड सेट थियो भारतले नेपाललाई हेर्ने चाहिँ कन्ट्रोल गर्ने जुन नीति थियो पुनः के गर्यो भने ऊ चाहिँ नेताहरूले आफ्नो टाउकोबाट सबै उतारेर राउलाई जिम्मा लगाइदियो जब राउलाई जिम्मा लगायो त्यसको हेर्नुहोस् 3 महिनापछि चाहिँ राउको प्रमुख चाहिँ त्यहाँ सम्बन्ध गोयल यहाँ आइसकेपछि मध्यरातमा भेट्नुभयो प्रधानमन्त्रीसँग भेटेर गइसकेपछि त्यसपछि आर्मी चिफ आउनुभयो त्यो अरूहरूको आउँदाखेरि त्यति महत्त्व कुरा होइन तर रको प्रमुखले जे डिजाइन बनाएर गएको हुन्छ त्यहाँ के हुन्छ भने रुट एन्ड फ्रुट्सको कुरा हुन्छ रुट भनेको तपाईँको जे बनाएको हुन्छ फ्रुट्स त्यही अनुसार आउने हो र उसले जे डिजाइन बनाएको थियो केपिओलीसँग जे कमिटमेन्ट गराएको थियो उसलाई चाहिँ के दिनुपर्ने जे जे भनेको थियो त्यही अनुसार केपिओलीले अहिले गरिरहेछ एकदम भनेको संसद विघटन रहको सल्लाह बमोजिम हो भने के भारतलाई त यो संसद त गाह्रै थियो गाह्रो नै भइसकेको थियो नि
चाइना को चीन को खुलम खुला तपाईको चाहिँ उसबाट मतलब सदनमा प्रभाव देख्न थालेपछि भारतलाई र पश्चिमेलीहरूलाई त त्यो पस्दै पस्दैन अनि त्यसपछि मैले यसमा जोड्छु त्यसपछि हेर्नुस् चाहिँ भारतीय र प्रमुख आइ सकेपछि केपी ओली बिस्तारै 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 कसरी चाहिँ त्यो मतलब सब यतातिर चाहिँ सब कर्नर हुँदै गयो दक्षिणतिर पश्चिमतिर यहाँ के हुन्छ भने दुईटा शक्ति यदि मिलियो भने यहाँ चाहिँ युएन एकपल्ट थियो क्या इन्डिया र चाइना मिल्दाखेरि युएन यहाँबाट गयो यहाँ चाहिँ मतलब त्यतिखेर युरोपियन अमेरिकन चाइनिजहरूको थोरै सहमति भएपछि संविधान आयो अहिले के भने अमेरिकन र इन्डियन पश्चिमेलीहरूको सहमति भइसकेपछि यो घटना भएको हो क्या यो एक किसिमले भन्दाखेरि इन्डो पेसिफिक भर्सेस बिआरआईको लडाईँ यहाँ मैदानमा आइसकेछ यो देश चाहिँ त्यो दुईवटा ठुला मतलब एम्बिसियस प्रोजेक्टहरू जुन चलिरहेछ अहिले दुनियाँमा त्यो प्रोजेक्टहरू यहाँ लागू गर्नको लागि यहाँ चाहिँ मलाई त लाग्छ देश यसले चाहिँ इतिहासकै सबैभन्दा कठिन मोडमा छौँ हामी अन्तर्राष्ट्रिय जस्तो तपाईँको चाहना हुन्छ नि तपाईँको इच्छा तपाईँको भनाइ माग यो संविधान पुनर्लेखन भन्ने छ होइन अब अहिलेको सबै राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि चाहिँ अब त्यो माग भनौँ न तपाईँको त्यो भनाइ अब त्यो त्यसले सार्थक रूप लेला नलेला एउटा बाटो छ होइन तपाईँले यति बेला देखिरहेको तपाईँको राजनीतिक विश्लेषण यति बेलाको चाहिँ के छ अब देशमा के हुनसक्छ तत्काल अब संसद पुनस्थापना भयो भने देशमा चाहिँ ठुलो रगतपात हुन्छ संसद पुनस्थापनाको सम्भावना चाहिँ देखिन्छ भयो भने है हुन त मलाई लाग्दैन हुन्छ तर भयो भने देशमा ठुलो रक्तपात हुन्छ त्यो समयमा त्यो किन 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 भनिरहनु भएको छ के आधारमा भनिरहनु भएको छ संसद पुनस्थापना भयो भने रक्तपात हुन्छ भनेर संसद पुनस्थापना भयो भने अहिले जुन चाइनिजहरू चार नाल चित्तै जुन लडियो नि परास्त भयो नि फेरि चाहिँ के हुन्छ त्यो घाइते बाघ फेरि चाहिँ उठेर मैदानमा आउँछ र त्यो मैदानमा यतातिर जुन पनि जुन कोर किनारा लागिसकेका बाघहरू थियो त्यो पनि मैदानमा छ अनि त्यो मैदानमा एउटै मैदानमा दुईवटा शेरहरू उभिँदाखेरि त्यसको त परिणाम त राम्रो हुँदैन रहेछ संसद पुनस्थापना भएन भने चाहिँ चुनाव हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न त्यो पनि एउटा विकल्प चुनाव चाहिँ हुनसक्छ त्यो चुनाव चाहिँ हुनसक्छ तर बेटर के हुन्छ भने चुनाव गरेर मात्रै चाहिँ हुँदैन फेरि यही समस्याहरू रहिरहन्छ नि यति बेला सारा समस्याहरू मन खुल्ला गर्नुपर्छ हेर्नुहोस् देश सबैको हो बुझ्नुपर्छ तपाईँले अघि भन्नुभयो नि राजा हो देश चलाऊ भन्नेहरूको पनि त कहीँ भावना त मतलब एड्रेस हुनु पऱ्यो नि उनीहरूलाई पनि चाहिँ कुराकानी गर्ने वातावरण सबैको बनाइदिनुपर्छ मैले फेरि यसको मतलब यो होइन प्रतिगमनतर्फ मुलुक जाओस् भनेर त्यो होइन म राजाको पक्षमा होइन तर ती हाम्रा जनताहरू जुन छ नि तिनीहरूको भावनाको कुरा के हो त्यो चाहिँ कसरी समेट्न सकिन्छ मिनिमम म्याक्सिमम नभए पनि थोरै भए पनि सबैको समेट्न त्यसको लागि चाहिँ त्यो संविधान पुनर्लेखनै हो जहाँ गजानु छ भने यसको यो त्रुटि कमी कमजोरीहरू सच्याएर अगाडि बढ्नु मानवको स्वभाव हो र सचेत मानवको कर्तव्य पनि हो अघि नै मैले सोधेको थिएँ एकपल्ट हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ संविधान पुनर्लेखन भनेर भनिरहनु भएको छ के चाहिँ पुनर्लेखन हुनु पऱ्यो कहाँ कहाँ त्रुटि छ र कहाँ कहाँ सच्याउनु पऱ्यो कसरी भनिदिनुहोस् त अब एउटा त हेर्नुहोस् यो देश एकदम छोटोमा है यो देशमा एउटा त तपाईँको जनजाति मधेसीहरूले जुन यत्रो आन्दोलन गरेको थियो तिनीहरूको छुटेका कुराहरू ठ्याक्कै के भन्नुहोस् त जस्तो एकदम छोटोमा एक मधेस दुई प्रदेश थियो होइन त्यो किसिमको कुरा हामी समानुपातिक समावेशी एक मधेस दुई प्रदेश हुनु पर्यो अनि समानुपातिक समावेशिता चाहिँ संविधानमा क्लियर कट अनि विभेदको चाहिँ गन्ध हुनु भएन भने यो पहिलो दर्जा दोस्रो दर्जाको नागरिक चाहिँ हुनु भएन त्यसपछि तपाईँको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनु पऱ्यो करप्सन चाहिँ कम्तीमा सुशासन चाहिँ कायम हुनु पऱ्यो देशमा रोजगारी चाहिँ क्रिएट हुनु पऱ्यो भ्रष्टाचारलाई चाहिँ त्यो एक मधेस दुई प्रदेश किन हुनु पऱ्यो एक मधेस दुई प्रदेश यस कारणले हुनु पऱ्यो देशको चाहिँ देशमा चाहिँ तपाईँको आधी जनसङ्ख्या त्यो मधेसको 22 जिल्लामा बस्छ 52-54% जनसङ्ख्या बस्छ
त्यति ठुलो जनसङ्ख्यालाई तपाईँले एउटै प्रदेश बनाइदिँदाखेरि बनाइदिए पनि हुन्छ, हामीले त एकै प्रदेश अन्त एक मधेस किन हुनु पर्यो भनेर सोधायो कि यहाँसँग, किन हुनु पर्यो त्यो चाहिँ मधेस भनेको एउटा चाहिँ तपाईँको त्यहाँको जनता बिना त कुनै भूभाग बन्दैन, त्यहाँको मधेसी जनताहरूको बाहुल्य भएकोले बसोबास भएकोले त्यो मधेस भएको हो कि पहाड किन भयो त, पहाडी मुल्कका मान्छेहरू भएकोले पहाड भएको हो नि, त्यही भएर त्यहाँको मान्छे त्यहाँ अबको हेर्नुहोस् जसरी 2007 सालमा 2046 सालमा काङ्ग्रेस बिना यो देश अगाडि बढेन म ठोकेर भन्छु, यो देश कसै ले चाहेर पनि दुनियाँले चाहेर पनि मधेस बिना यो देश एक इन्च बढ्दैन, त्यो बढ्दैन ल भयो होइन, तर एक मधेस चाहिँ किन हुनु पर्यो भनेर सोधायो कि त्यसको तर्कहरू दिनुहोस् न तपाईँ, ताकि यो कारणले एक मधेस भयो भने देश यसरी विकास हुन्छ यो हुन्छ यो हुन्छ भन्ने होला नि त, भूगोल छन् एकै नासका रहन सहन छन् एक पुस्तै उस्तै चाहिँ भाषाभाषीहरू चाहिँ त्यहाँ चाहिँ भाषाभाषी फरक भए पनि तर उनीहरूको एक एक अर्कासँगको मतलब समयता मिल्छ रीतिरिवाज मिल्छ, त्यही भएर यस्तो किसिमको क्लस्टरहरूलाई भत्काउनु भने भत्काउनु हुँदैन, त्यो क्लस्टर जति बलियो बनाएर राखिँदा त्यो त्यतिकै राष्ट्र पनि बलियो हुँदैन, राष्ट्र एकदमै हामीले सोच्नुपर्ने के हो बेटर के हुन्छ भने एक मधेस एक प्रदेश हुनु हुँदैन भन्नुभन्दा पनि बेटर के हुन्छ भने यो देश कसरी एउटा चाहिँ सिङ्गो देश कसरी सबल हुन्छ त्यो सोच्ने हो कि हामीले, सिङ्गो देशका लागि यो जुन प्रादेशिक संरचनाहरू प्रदेशहरू भनिन्छ नि होइन सङ्घीयता, यो प्रदेशहरूको यो यो संरचना गयो भनेदेखि झनै देश विखण्डनको सम्भावना छ भनेर पनि कतिले भनिरहेछन्, यस यो यो देशमा हेर्नुहोस् एउटा पनि मधेसका मान्छे आजसम्म सुन्नु भएछ कसैको एजेन्ट भएछ, तर चाहिँ हामी तपाईँले नै अघि भन्नुभयो प्रधानमन्त्री यस्तो छ भारतसँग चाहिँ धेरै नजिक छ, होइन मैले भने होइन तपाईँले भन्नुभयो धेरैले भनिरहेको छ प्रधानमन्त्री अहिले भारतको चाहिँ रहेको चाहिँ उसँग नजिक छ, त्यही भएर त मान्छेले भन्दै गर्दाखेरि तर हामीले हेरेका छौँ नि हो नि 12 बजे राति चाहिँ एउटा दोस अर्को देशको जासुसी संस्थासँग भेटेछौँ उहाँले हुन्छ, त्यसपछि महेन्द्र के भन्छ ऊ चाहिँ त्रिभुवन चाहिँ त्यही सबै बालबच्चा लिएर चाहिँ भारत शरण लिन गएको थियो, तपाईँ हामी जानुभएको छैन नि, मतलब कतिपय राणाहरू चाहिँ त्यहाँ राणाका महाराणाहरू चाहिँ अङ्ग्रेजसँग मिलेर यो देशलाई चाहिँ हामीमाथि शासन गरियो, राजा महाराजाहरू त्यहीँ गरियो, यिनीहरूले त्यहीँ गरेका छ भनेपछि त यो देशको चाहिँ बाहिरी शक्तिको चाहिँ मतलब खेलौना कठपुतली त जनता होइन यी नेताहरू हुन्, हुन्छ आजको लागि कुराकानी यति गरौँ, जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद, धन्यवाद रोहितजी तपाईँले मलाई बोलाएर मेरो चाहिँ आफ्नो कुरा राख्न मौका दिनुभयो, तपाईँ तपाईँको यो चाहिँ एपी न्युज यात्रा मतलब टेलिभिजन र सम्पूर्ण टिमलाई बहुत बहुत धन्यवाद, र तपाईँको यो टेलिभिजनको उन्नति प्रगति भइरहोस् भनेर कामना पनि गर्दैछु, किनभने म पहिलोपल्ट तपाईँकोमा आएछु, हस् धन्यवाद, धन्यवाद आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नागरिक अगुवा अभियन्ता गणेश कुमार मण्डलसँग, उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि सकिन्छ, एपी न्युज यात्रा सँगै रहनुहोला, नमस्कार।